अर्कोतर्फ गम्भीरताको अनुभूति मैले गरिरहेको छु र यो गर्दै गर्दाखेरि मैले सबैभन्दा पहिलो तपाईँहरूसँगको आगामी दिनको सम्बन्धलाई हार्दिक बनाउने, सरल बनाउने, सहज बनाउने, दोहोरो बनाउने मैले तपाईँहरूबाट तपाईँहरूलाई तपाईँहरूको प्रश्न बमोजिमको नेपाली कङ्ग्रेस पार्टीको नीतिको सन्दर्भमा, निर्णयहरूको सन्दर्भमा, अस्पष्टताहरूको सन्दर्भमा, कतिपय आरोपहरूलाई चिर्ने सन्दर्भमा राख्ने कुरा मैले राख्नुपर्छ। त्यो कुरालाई सहज बनाउने दिशामा म लाग्नेछु र तपाईँहरूबाट मिडियाको साथीहरूबाट पनि एउटा पार्टीको प्रवक्ताले लिनुपर्ने सल्लाह, कतिपय सन्दर्भमा परिमार्जन गर्नुपर्ने सन्दर्भमा पनि तपाईँहरूले पार्टीको प्रवक्ताका रूपमा, प्रवक्ताका लागि भन्ने नसोचेर यही मिडिया क्षेत्रबाट कुनै बेला यहीँ काम गरेर अगाडि बढेको एउटा संसार क्षेत्रकै मान्छेका रूपमा तपाईँहरूले आत्मीयता फिल गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मैले त्यसरी त्यो पृष्ठभूमि पहिला तपाईँहरूलाई बताएँ। पञ्चायतकालमा मेची क्याम्पसमा नेविसनको विद्यार्थी नसँदा झापामा साप्ताहिक विचार भन्ने पत्रिका निकालिन्थ्यो। तारा बरालजी पछि टेलिभिजनको सम्पादक हुनुभयो। मैले पहिलोपट्टि जीवनमा उहाँकै पत्रिकामा लेखिरहेको थिएँ। पछि भरत भुतेल सम्पादक हुनुभएको साप्ताहिक आलोकमा समय सन्दर्भ भन्ने स्तम्भ म पञ्चायतकालमा लेख्थेँ मेची क्याम्पसको विद्यार्थीसँग। पछि 46 सालको परिवर्तन पछाडि चर्चित कार्यक्रम घटना र विचार रेडियो नेपालको तपाईँहरूले सुनेकै थियौँ, जानेकै छौँ। त्यसको दोस्रो प्रस्तुताको रूपमा जब देव प्रकाश त्रिपाठी आउनुभयो 51 सालमा, उहाँको टिममा दोस्रो सदस्यका रूपमा रहेर मैले 3 महिनासम्म अहिले मैले ठ्याक्कै त्यो गते महिना भन्नुभएन, साल भन्दै गर्दा त यो साल त मिल्ला सजिलैसँग, तर मैले साल पनि भन्नु भएन। त्यसैले मैले भन्ने यति मात्रै हो, चाँडै नै केन्द्रीय कार्य समितिको बैठक निर्धारित हुँदैछ। केन्द्रीय कार्य समितिको बैठक गरेर नेपाली काङ्ग्रेसलाई नवजीवन दिने, पुननिर्माण गर्नुपर्ने कर्तव्यलाई यसरी बुझौँ। भूकम्प गइसकेपछिको घरमा या भ्याउमा सबभन्दा पहिलो प्राथमिकता भनेको घर किन कमजोर भयो, मिस्त्रीले किन ठिक गरेन, अथवा रड किन कमजोर प्रयोग भयो, कमसल किन इँटा प्रयोग गरियो, अथवा बालुवा किन धेर प्रयोग गरियो भन्ने छलफल गरि नै पर्छ। तर तत्कालको छलफल के हो भन्दा त्यो भूकम्प गएको घरले जो मान्छे थिचिएको हुन्छ उसलाई अस्पताल लाने, थिचिएको छैन भने भरे बेलुका बस्ने टावरा व्यवस्था गर्ने या भरे बेलुका खाने चामलको व्यवस्था गर्ने कुरा तत्कालको विषय हुन्छ। भूकम्प गएको घरमा उद्धार गर्ने मानवीय उद्धारको हुन्छ, भूकम्पलाई बेहोरेको जस्तो राजनीतिक पार्टीभित्र मनोवैज्ञानिक उद्धारको हुन्छ। त्यस कारण यो बेलामा नेपाली काङ्ग्रेस पार्टी सुरुवातको यो 2 महिना राष्ट्रव्यापी रूपमा हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्नेछौँ भन्ने मनोवैज्ञानिक उद्धारको चरणमा छ। केन्द्रीय कार्य समितिको बैठक बसेपछि पुनर्निर्माणको यो चरण सुरु हुन्छ। र रह्यो अब सरकारको कुरो, अघि ऋषिजीले भन्नुभएको कुरो, नेपाली काङ्ग्रेस सत्ता पनि चलाउने कुराको सन्दर्भमा जनताको म्यान्डेटलाई स्वीकार गरेर सत्ता पनि चलाएको छ। जनताको म्यान्डेटलाई विश्लेषण गरेर प्रतिपक्षमा पनि नेपाली काङ्ग्रेस पार्टी रहेको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कसैले कहीँ कुनै रूपमा यदि अहिलेको गठबन्धन भत्काउनुपर्छ भन्नुभयो भन्ने खालको चर्चा अथवा भत्काइनेछ या प्रधानमन्त्री पदमा चाहिँ कसैलाई प्रस्ताव गरिएको छ भन्ने चर्चा मैले पनि मिडियाबाट सुनेको छु। आधिकारिक रूपमा मैले नथा पाएको विषय हो यो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री पदमा कसैलाई सिफारिस गरेको छ भन्ने कुरो आधिकारिक रूपमा पार्टीभित्र छलफल निर्णय कहिले भएको छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले गठबन्धनलाई शुभकामना नै दिएको छ, उहाँहरूको एकता होस् कामना नै गरेको छ। तर आफू एकताबद्ध घनीको ढङ्गले हुन नसक्ने, आफ्ना अन्तर्विरोधहरूलाई भोलि हल गर्न नसक्ने, अनि परबाट कसैले फुगालेर हामी ढल लाग्यौँ, ढल्दिन लाग्यौँ, भत्काइदिन लाग्यौँ भन्ने खालको चिन्ता र त्रासमा उहाँहरू जानुहुन्न, मैले गर्ने आग्रह यही नै हो। थप साथीहरूको चासो जिज्ञासा जे हुनेछन् ती जिज्ञासालाई पुरा गर्नु भन्दा बढी नेपाली काङ्ग्रेस पार्टीको अभिव्यक्ति हुन्छ प्रवक्ताका रूपमा। प्रवक्ताका रूपमा मैले बोलिरहेको कुराभित्र व्यक्तिगत मेरा धारणाहरू समाविष्ट भएका हुन पनि सक्छन्, नहुन पनि सक्छन्। सार्वजनिक रूपमा ल्याउँदै गर्दा एउटा प्रवक्ताले भान्सामा के पाकेको हुन्छ सार्वजनिक रूपमा त्यही पस्किन्छ। नुन कम भयो या चिनी कम भयो भन्ने कुरा आयो भने स्वाभाविक रूपमा प्रवक्ताले भन्दा सिङ्गो पार्टीको तर्फबाट जिम्मेवारी लिने विषय हुन्छ। यद्यपि केन्द्रीय कार्य समितिको सदस्य पनि भएको नाताले भान्साघरमा पाक्दै गर्दा नि नुन ठिक हाल्नु पर्यो अथवा चिनी धेर हो या कम हो भन्ने सन्दर्भमा घरेलु छलफल काङ्ग्रेसको एउटा केन्द्रीय सदस्यको रूपमा पार्टीको रूपान्तरणको लागि दृढतापूर्वक गर्ने कुरामा म प्रतिबद्ध छु। त्यसैले मैले भन्दै आएको छु, अब जुग बदलिन्छन् तिनले नेतृत्व लिन्छन्, जुग बदलिँदैनन् तिनले विदा लिन्छन्। केन्द्रदेखि टोलसम्म र टोलदेखि केन्द्रसम्म यही कुरा लागू हुन्छ। धन्यवाद। जुन 7 जनाले हामीले विज्ञप्ति दियौँ त्यस बेला मैले साथीहरूको बिचमा के भनेको थिएँ भने विशेष महाधिवेशन हुनुहुन्न, महासमितिको बैठक बस्नुपर्छ
विशेष महाधिवेशन एउटा कुरामा केन्द्रित हुन्छ अनि टोटल पार्टीको ध्यान त्यसमा जान्छ। महासमितिको बैठक धेरै कुरामा केन्द्रित हुन्छ, संरचनागत सुधारदेखि अरू सम्पूर्ण सुधारको कुरामा जान सक्छ। मैले त्यो भनेको थिएँ विशेष महासमिति बोलाइनु हुन्न भनेर, तर अहिले प्रवक्ताको रूपमा चाहिँ मैले त्यो भन्न मिल्दैन किनभने त्यो मेला मैले विशेष महासमिति बोलाइनु हुन्न भन्ने मेरो व्यक्तिगत धारणा राखेको थिएँ। तर पार्टीको एउटा प्रवक्ताले विधानमा गरिएको व्यवस्थालाई त्यो हुनुहुन्छ र हुनुहुन्न भन्ने कुरालाई धारणा राख्न मिल्दैन। केन्द्रीय कार्य समितिको बैठक चाँडै बस्छ र केन्द्रीय कार्य समितिको बैठकले पार्टीलाई महासमितिको बैठकतर्फ लिएर जान्छ। पार्टीको विधानमा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था छ र पार्टीको विधानमा पार्टीको महाधिवेशनका निश्चित सदस्य संख्याले हस्ताक्षर गरेर बुझाएपछि 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था पनि छ। विधानमा भएको व्यवस्थालाई सोही बमोजिम छलफल र विधिवत प्रक्रियामा जान मिल्ने प्रक्रियालाई प्रवक्ताले निषेध गरेर त्यो दिशामा जाँदैन भन्न मिल्दैन। मैले भन्ने यति मात्रै हो। केन्द्रीय कार्य समितिको बैठक चाँडै बस्दैछ र त्यो बैठकले महासमितिमा लिएर गएर काङ्ग्रेस रूपान्तरणको एजेन्डालाई व्यवस्थित ढङ्गले लिएर जान्छ। एउटा जिज्ञासा मेरो है, पुस 16 गतेका दिन बिपी कोइरालाले मेलमिलापको नीति लिएर फर्केर आउनुभएको 41 वर्ष पुगेका थिए। बिपीले त्यस बेला भन्नुभएको कुरालाई स्मरण गर्दै उहाँले विज्ञप्तिमा भन्नुभएको थियो, हरेक राष्ट्रको जीवनमा यस्तो क्षण आउँछ जुन बेलामा बितेको अप्रिय विवादहरूलाई बिर्सिएर तिता नमिठा कुरालाई छोडेर साना तिना मतभिन्नताभन्दा माथि उठेर राष्ट्रिय एकताको सूत्रमा बाँधिनुपर्छ बिपीले अपिल गर्नुभएको थियो। त्यसैले हामीले केही ठहर गर्ने भने उस 16 दिन हामीले केही अपिल गरौँ, त्यो अपिलमा हामी पनि भनौँ कि पार्टीको जीवनमा पनि त्यस्तो क्षण आउँछ जुन बेला बितेको अप्रिय विवादहरू बिर्सिएर एकताबद्ध भएर जानुपर्छ। र त्यो अपिल गरेर हामीले गर्नु भनेको हामीले कुनै एउटा क्लबको गठन गरेको होइन, त्यो पार्टीभित्र एउटा स्थायी प्रकृतिको गुटको गठन गरेको होइन, त्यसैले त्यो रूपमा नबुझिदिन म आग्रह गर्छु। त्यसको स्पिरिट जुन हो, केन्द्रीय समितिको बैठक बसाउनुपर्छ, महासमितिको बैठकमा जानुपर्छ, गम्भीर आत्मसमीक्षा गर्नुपर्छ भनेर त्यो विज्ञप्तिमा जे उल्लेख गरिएको थियो त्यसलाई कार्यान्वयन गर्ने गराउने सन्दर्भको लागि म त्यही स्पिरिटमा जस्ताको जस्तै अहिले छु। मैले भन्ने यही हो। स्थायी राजधानी नभनौँ, अस्थायी राजधानीको शब्द मिडियाबाट पनि हामीले एउटा अस्थायी मुकाम चाहिँ जहाँनिर शपथ ग्रहण लगायत कार्यघरहरूसम्म अगाडि बढाउने कुरा हुन्छ। अब नागरिक तहमा पनि अस्थायी राजधानी पार्टीहरूबाट पनि गयो, मिडियाबाट पनि गएर तल चाहिँ त्यसले के गरिदियो भन्दाखेरि पनि एक खालको यो अस्थायी राजधानी भन्छन् पछि स्थायी बनाउँछन् भनेर नाराजगी सुनि बढे। अब यसको पछितिर किन ढिलाइ भयो भन्दै गर्दाखेरि दुईवटा बाटो छ। एउटा चाहिँ हामीले जुन बेलामा संसद जानुभन्दा अगाडि नै संसदमा विचाराधीन रहेको जुन विषय थियो राष्ट्रिय सभाको गठन सम्बन्धी कानुन निर्माण गर्ने विषय, त्यो बेलामा दलहरूको बिचमा सहमति जुटेन, दलहरू साझा रूपले त्यसमा जिम्मेवार हुन्। एक दोस्रो कुरो, सहमति नजुटेर संसद गइसके पछाडि सरकारले कार्तिक 1 गते सम्माननीय राष्ट्रपति समक्ष राष्ट्रिय सभाको गठन सम्बन्धी प्रक्रियाको लागि एउटा अध्यादेश राष्ट्रपति भवनमा पठायो। एउटा दुःखद के भइदिएछ भन्दाखेरि भने सम्माननीय राष्ट्रपतिज्यू समक्ष गएको अध्यादेश पुग्दै गर्दाखेरि त्यहाँनिर शीतल निवासमा पुगेको संविधानको जुन प्रति हो नि, संविधानको पुस्तिका जो हो नि, त्यसमा बडा दुर्भाग्यवश बजारबाट कुनै सल्लाहकारले खरिद गरेर लिएर जाँदै गरेर धारा 66 नछापिएको प्रति चाहिँ राष्ट्रपतिज्यूमा पुगेछ। यदि त्यो समयमै धारा 66 उल्लेख छ कि सम्माननीय राष्ट्रपतिज्यूले सरकारको सम्मति र सल्लाह मन्त्री परिषद सल्लाह र सम्मतिमा कर्महरू गर्नुहुनेछ अधिकार र कर्तव्यको पालना भन्ने कुरा समयमै त्यो कुरो त्यहाँ पुगेको थियो भने सायद त्यहाँ ढिलो हुने थिएन। त्यहाँबाट जब धारा 66 कुरो क्लियर भएर आयो, आउँदा आउँदै आउनुभन्दा अगाडि नै प्रदेश प्रमुखको नियुक्ति देउबाले गर्नु पाइँदैन, देउबाले गरेकाबाट हामी शपथ ग्रहण गर्दैनौँ भनेर एउटा जिम्मेवार पार्टीको जिम्मेवार अध्यक्षले अभिव्यक्ति राख्नुभयो, त्यसले पनि स्वाभाविक रूपमा ढिलो हो। सरकारले जब छलफल अगाडि बढायो कि अब हामीले नै गठन गर्ने हो, यो हामीले नै तोक्ने हो भनिसके पछाडि साझा सहमति खोजौँ त सबै राजनीतिक दलबाट कि स्थान कहाँ राख्ने, अस्थायी मुकाम कहाँ राख्ने, या प्रदेशको प्रमुख कसलाई बनाउने छलफल गराउन भन्दा यो सरकारको दायित्व हो, हामी यसमा सामेल हुनु छलफलमा भन्न ढिलो लाग्नु हो। त्यसरी मलाई के लाग्छ भने यो बेलामा अहिलेको सरकारले फेरि पनि प्रयत्न गर्नुपर्छ अस्थायी मुकामको र प्रदेशको प्रमुखको सन्दर्भमा राजनीतिक दलहरूसँगको सहमतिलाई खोज्ने प्रयत्न गर्नुपर्छ। त्यो एउटा जिम्मेवार सरकारको कर्तव्य हो र जिम्मेवार राजनीतिक दलहरूले जाँदै गरेको सरकार, जाँदै गरेको सरकारबाट बाहिरिँदै गरेको दलले भन्दा राजनीतिक सहमतिको वातावरणको लागि आउँदै गरेको दलले बढी गम्भीरताको हेक्का राख्नुपर्छ।
त्यो उहाँहरूलाई अपिलमा गर्न चाहन्छु। यदि त्यो सहमति जुट्न सकेन भने सरकारले आफ्नो कर्तव्य निर्वाह गर्न अब ढिलाइ गर्नु हुँदैन, ढिलाइ गर्ने छैन। चाँडै नै प्रदेश प्रमुखको नियुक्ति र अस्थायी मुकामहरूको नियुक्ति अब सरकारको मन्त्री परिषदको प्रवक्ताले यसबारेमा आधिकारिक कुरा भन्न सक्नुहुन्छ। पार्टीको प्रवक्ताको रूपमा मैले भन्ने यति मात्रै हो कि पार्टीभित्र यसलाई चाँडै टोपो गर्ने गरी सल्लाह भइरहेको छ। हामीले सूचना पाइसकेकी छौँ, राष्ट्रिय सभाको निर्वाचनको मितिभन्दा अगाडि राष्ट्रिय सभाको निर्वाचनमा मत दिने अधिकार प्राप्त गर्नका लागि प्रदेश सभाको सदस्यले शपथ ग्रहण गरिसकेको हुनुपर्छ। त्यस हिसाबले राष्ट्रिय सभाको निर्वाचन भइसके पछाडि के गणित प्राप्त हुन्छ भन्दा प्रत्यक्ष तर्फबाट 165 कति महिला निर्वाचित हुनुभएको छ र राष्ट्रिय सभामा दलहरूले कति महिला लिएर आए, दलहरूले ल्याइसकेको अङ्क पछाडि संविधानको धारा 84 उपधारा 8 संविधानले निर्दिष्ट गरेको छ कि दलहरूले प्रत्यक्षबाट र राष्ट्रिय सभाबाट ल्याएको महिलाको सङ्ख्यामा 1/3 नपुग्नका लागि समानुपातिक तर्फकोबाट पुर्याउनु पर्ने व्यवस्था गर्न निर्वाचन आयोगले पहल गर्छ, सूचित गर्छ दलहरूले, र त्यो गर्नका लागि मलाई लाग्छ